चीन र अमेरिकासँगको सम्बन्ध सन्तुलित रहेको सरकारको दावी। नेपालको विकासमा प्रमुख साझेदार रहेको अमेरिकाको नीतिलाई सधैँ स्वागत गर्ने प्रवक्ता बास्कोटाको भनाई। संविधान कार्यान्वयनमा आएको 4 वर्ष भइसक्दा समेत संघीय संरचना प्रदेशमाथि हावी हुन सक्ने सम्भावना रहेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। एकल र साझा क्षेत्राधिकारको सम्मान गरी प्रदेश र स्थानीय सरकारसँग पर्याप्त समन्वय र सहकार्य आवश्यक रहेको निष्कर्ष। स्वास्थ्य क्षेत्रमा कर्मचारी अपुग, ठोस योजना अभावमा डेंगू जस्ता संक्रमणले भयावह रूप लिए नियन्त्रणमा समस्या हुने। प्रधानाध्यापकमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी युवतीलाई जिउँदै जलाएर हत्या गरेको मुद्दामा बंगलादेश अदालतद्वारा 16 जनालाई फाँसीको सजाय। र अपराजित रहँदै चितवनद्वारा पहिलो संस्करणको वुमेन च्याम्पियन्स लिग क्रिकेटको उपाधि कब्जा। एएफसी फुटसल छनौट च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्सले, अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नेपालीको क्यान्सर उपचार नेपालमै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। फोन 01 525 1312 01 525 1312। गुणस्तरीय निदान र उपचार हाम्रो प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल खसेको दबावमा नपर्ने बताउनु भएको छ। नेपाल पछिल्लो समय चीनको प्रभावमा परेको भने अमेरिकाको टिप्पणीको खण्डन गर्दै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री बास्कोटाले भारत, चीन र अमेरिकासँगको सम्बन्ध सन्तुलित रहेको बताउनुभयो। मन्त्री परिषद बैठकको पछिल्लो निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाली कोहीसँग नढल्किएको बताउनुभयो। हामी कसैको पनि दबावमा पर्दैनौँ। हाम्रो देशलाई, हाम्रो देशका जनतालाई, हाम्रो परराष्ट्र सम्बन्धलाई र हाम्रो राष्ट्रले लिएको लक्ष्य र आकांक्षाहरूलाई पूरा गर्नको निम्ति जोसुकैसित पनि हामी सुरक्षाका प्रश्नमा होस्, आर्थिक प्रगतिका प्रश्नमा होस्, प्रविधि हस्तान्तरणका प्रश्नमा होस् वा सहयोग वा संयुक्त लगानीका प्रश्नहरूमा होस्, यसमा हामी सँगसँगै सबैसित जोसित जे आवश्यक पर्छ त्यस आधारमा हामी अगाडि जान्छौँ। साउथ एसिया तथा सेन्ट्रल एसिया सम्बन्धी अमेरिकी कार्यवाहक सहायक सचिव एलिस जी वेल्सले आफ्नो ब्रिफिङमा नेपालमा चिनिया प्रभाव बढ्दै गएको बताउनु भएको थियो। मन्त्री बास्कोटाले राष्ट्रको इच्छा, आकांक्षा, आर्थिक प्रगति, सुरक्षा, प्रविधि हस्तान्तरण वा संयुक्त लगानीको सवालमा सबैसँग मिलेर अगाडि बढ्ने बताउनुभयो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा जारी संयुक्त घोषणा पत्र कसैको दबावमा नगरिएको प्रश्न पार्दै उहाँले सम्झौता दुई देशको इच्छाशक्ति र परियोजनालाई सफल बनाउन मात्र भएको दावी गर्नुभयो। चीनसँग गरिने भनिएको सुपुर्द सन्धि कसैको दबावमा नरोकिएको उहाँको भनाइ थियो। प्रवक्ता बास्कोटाले नेपालको विकासमा सघाउने अमेरिकी नीतिलाई सधैँ स्वागत गरिएको स्पष्ट पार्नुभयो। यस्तै प्रवक्ता बास्कोटाले हिंसाको बाटो रोजेको विप्लव समूहसँग सरकारले कुनै वार्ता नगर्ने स्पष्ट पार्दै सरकारले कानूनी दायरामा ल्याउने चेतावनी दिनुभयो। यो छदम बेसी कुराको पछि सरकार लाग्दैन। स्पष्ट सन्देश यही हो। जाँतो घुम्या जस्तो चक्कर त्यही। प्रतिबन्ध हटाऊ, पक्राउलाई रिहा गर। हामी भन्छौँ नि त, संविधान मान, हिंसा छोड। कुरै खत्तम, खेल खत्तम, सिद्धियो त अनि। यो वक्तव्यको केही काम छैन। त्यति दुईटा काम पालना गरे भइहाल्यो नि। सरकारले किजा पूजाको अवसरमा आगामी कार्तिक 13 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गत मंगलबार बसेको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै मन्त्री बास्कोटाले सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, संघ संस्था, शिक्षण संस्थामा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै बैठकले चालु आर्थिक वर्षका लागि मोटा र मध्यम धानको समर्थन मूल्य तोकेको छ। आर्थिक वर्ष 2076-77 का लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2532 रुपियाँ 80 पैसा र मध्यम धानको समर्थन मूल्य 2673 रुपियाँ 16 पैसा तोकेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। चालु वर्षका लागि तोकेको समर्थन मूल्य अघिल्लो वर्षको तुलनामा प्रति क्विन्टल 200 रुपियाँ बढी हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कुल दरबन्दी मध्ये स्वास्थ्य क्षेत्रमा हाल 27,500 स्वास्थ्य कर्मी छन्। प्रत्येक 10,000 नागरिकका लागि 43 जना स्वास्थ्य कर्मी परिचालन हुनुपर्नेमा 22 जनाले मात्र सेवा दिइरहेका छन्। 31,591 स्वास्थ्य कर्मी हुनुपर्नेमा कम भएकाले झण्डै महामारीको रूप लिएको डेंगू जस्तै अन्य कुनै रोगको भयावह फैलिए नियन्त्रणका लागि नेपालसँग कुनै ठोस योजना छैन।
गत वैशाखमा धरानबाट देखा परेको डेंगू मुलुकका 48 जिल्लामा फैलियो। 70,000 बढी प्रत्यक्ष तथा अधिकांश नागरिक मानसिक रूपमा प्रभावित भए। 6 जनाले ज्यान गुमाए। विज्ञको समूहले डेंगूले महामारीको रूप लिन सक्ने भन्दै जेठमै चेतावनी दिएका थिए। अन्ततः साउन र भदौमा डेंगूले भयावह रूप लियो। संघीय सरकारले पत्रकार सम्मेलन गरेरै आफू एक्लैले डेंगू नियन्त्रण गर्न नसक्ने भन्दै आवश्यक परे प्रहरी तथा सेनाको सहयोग लिने बतायो। डेंगूले सबैतिर आफ्नो पकड जमाउँदा नियन्त्रणमा पहल चाल्न नसकेको भन्दै संघीय सरकारको विरोध भयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले त्यति बेला राहतको श्वास फेर्यो जुन बेला डेंगूको संक्रमण कम हुँदै गएको तथ्याङ्क सार्वजनिक हुन थाले। हाल डेंगूले उति साह्रो भयावहको रूप नलिए पनि पूर्ण रूपमा भने नियन्त्रणमा आइसकेको छैन। डेंगू जस्तै अन्य कुनै रोगको संक्रमण तीव्र रूपमा फैलियो भने तीनवटै तहका सरकारको त्यसप्रति पूर्व तयारी लगभग छैन भन्दा फरक पर्दैन। गाउँपालिकामा स्वास्थ्य सम्बन्धी आपतकालीन व्यवस्थापन सबैभन्दा कमजोर छ। राष्ट्रिय गाउँपालिका संघका अध्यक्ष होम नारायण श्रेष्ठ गाउँपालिकाहरूमा ठूला स्वास्थ्य युनिटहरू छैनन्। हामीसँग भएको जनशक्तिलाई अहिले चाहिँ यसका लक्षणहरू के हुन्छ स्वास्थ्यको आँखाबाट त्यसको आधारमा हेरेर सचेत हुने, त्यस्तो केही सिम्पटम आयो भने त्यसलाई रिपोर्टिङ गरिहाल्ने र क्विक प्लानिङमा जाने गरेर हामीले निर्देशन गरेका छौँ। गाउँपालिकाका तुलनामा केही बजेट बढी भएको नगरपालिकामा समेत आपतकालीन स्वास्थ्य सेवाका लागि ठोस उपाय छैन। नगरपालिका संघका अध्यक्ष अशोक बेन्जो आपतकालीन स्वास्थ्य सेवाका लागि नगरपालिका तयार नभइसकेको बताउँछन्। प्रत्येक नगरपालिकाभित्र रहेका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूसँग कोर्डिनेसन गरेर यसको प्रभावकारी संयन्त्र तयार गरेर हामी चाहिँ अभियानको रूपमा चलाउँछौँ। दुःखको कुरा के हो भने हाम्रो स्थानीय सरकारसँग आधारभूत स्वास्थ्य सम्बन्धी सेवाको कार्यभार त हामीसँग छ। हाम्रो पनि सबै खालको स्वास्थ्य सेवीहरू उपलब्ध भइसकेको छैन। सरकारले सबै व्यवस्थित ढङ्गले पठाइसकेका पनि छैन। स्रोत साधनको हिसाबले पनि हामीलाई चाहिँ अहिले यसलाई चाहिँ व्यवस्थापन गर्नलाई नयाँ ठाउँमा अलिअलि गाह्रो पनि भएको छ। भविष्यमा सबै ठाउँमा डेंगू जस्तै छिटो फैलन सक्ने H1N1 नामको स्वाइन फ्लू जस्ता रोगको संक्रमण तीव्र गतिमा फैलिएमा हामीसँग त्यसलाई नियन्त्रण गर्न योजनाहरू छैनन्। विगतमा फैलिएका रोगको संक्रमण नियन्त्रणमा भएका असफल प्रयासको कमजोरी केलाउने काम समेत सरकारबाट हुन सकेको छैन। न त हुन सक्ने सम्भावित कमजोरी व्यवस्थापनका लागि कुनै योजना बनाइएका छन्। स्वास्थ्य कर्मीलाई कसरी परिचालन गर्ने भन्नेमा योजना आवश्यक रहेको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। डेंगू त्यो जस्तै अरू कुनै संक्रमण रोगहरू नेपालको लागि नौलो यदि रहेछ अथवा भर्खरै माथिको अवस्था रहेछ भने नि धेरै चिकित्सकहरूलाई त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्नलाई के उपाय अवलम्बन गर्ने भन्ने कुरा थाहा नहोला। तर त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै यसलाई तयारी अवस्थामा राखियो भने पक्कै पनि हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने तयारी गरिरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य सम्बन्धी व्यवस्थापन कसरी गरेको छ विदेशीका लागि समेत चासोको विषय बन्न सक्छ। पर्यटकको सेवा सुविधा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिई खोज उद्धारमा सरकारले समिति नै सञ्चालनमा ल्याएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्याय बताउँछन्। पर्यटकहरूको सेवा सुरक्षा र स्वास्थ्यलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ र यसका लागि अहिले पनि इस्टाब्लिस मेसिनरीहरू क्राइसिस ह्यान्डलिङ मेकानिजमहरू छन् र एउटा नेपाल सरकारले घोषणा गरेको पर्यटकको कुनै क्राइसिस भएमा खोज उद्धार उपचार सम्बन्धी एउटा कार्यविधि रहेको छ। महामारी नियन्त्रणका लागि सन् 2005 मा अन्तर्राष्ट्रिय निर्देशिका समेत तयार भएको थियो, जस अनुसार कुनै पनि मुलुकले आफ्नो क्षेत्रमा विपदको अवस्थालाई कसरी व्यवस्थापन गर्छ भन्ने मूल्याङ्कन विश्व स्वास्थ्य संगठन सहित बाहिरी मुलुकले गर्ने प्रावधान छ। नेपाल भने भर्खर त्यस्तो योजना बनाउने सुरुवाती अवस्थामा छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ विदेशका मान्छेहरू एक्सपर्टहरू आएर कुनै पनि महामारी आयो भने त्यसको नेपालले रेस्पोन्स त्यो गर्नको लागि त्यो के गर्न सक्छ, उसको क्यापेसिटी के छ, उसको ऐन नियम कानुनहरू के छ, ह्युमन रिसोर्सको व्यवस्था के छ, औषधिहरूको व्यवस्था के छ, ट्रेनिङहरू दिएको छैन, प्रचार प्रसार के छ, हस्पिटलको क्यापेसिटी के छ, यो सबै हेर्ने काम यो वर्ष हामीले आयोजना गर्दैछौँ। प्रत्येक 10,000 बिरामीका लागि 43 जना दक्ष स्वास्थ्य कर्मी परिचालन हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर नेपालमा त्यसको आधाको संख्यामा स्वास्थ्य कर्मी परिचालित छन्। कार्यरत 27,500 जनशक्तिलाई व्यवस्थित गर्ने समस्या भएका बेला स्वास्थ्यका योजना अलपत्र पर्नुलाई हामीले स्वास्थ्य क्षेत्र कसरी व्यवस्थापन गर्छौं भन्ने अन्तर्राष्ट्रिय समुदायको चासो बन्न सक्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग संघीय संविधान कार्यान्वयनमा आएको 4 वर्ष भइसक्दा समेत संघीय संरचना प्रदेशमाथि हावी हुन सक्ने सम्भावना रहेको एक अध्ययनले देखाएको छ। डेमोक्रेसी रिसर्च सेन्टर नेपाल DRCN ले गरेको स्थलगत अध्ययन अनुसार हालसम्म संघ, प्रदेश र स्थानीय सरकार बीच अपेक्षाकृत समन्वय हुन सकेको छैन। तीन तहले कार्यान्वयन गर्ने योजना र कार्यक्रम दोहोरिने समस्या पनि उत्तिकै रहेको अध्ययनको निष्कर्ष छ। अध्ययनमा भनिएको छ संघले प्रदेशको कार्य विवरण अनुसारको संरचना हस्तान्तरण गर्न आनाकानी गरिरहेको छ। त्यसमाथि संघीय संसदमा दर्ता भएका महत्त्वपूर्ण विधेयकका प्रावधानहरूले प्रदेशका संरचना निर्माण र त्यसको काममा सहयोगी बन्ने भन्दा संघलाई नै बलियो बनाउने संकेत देखिएका छन्। प्रदेश र संघीय सरकार बीच असमझदारी त बढाउँछ नै, प्रदेश संरचनाको कार्य सञ्चालनमा पनि प्रतिकूल असर पार्न सक्छ। DRCN को 3 अध्ययन टोलीले वैशाखदेखि साउनसम्म 7 प्रदेशमा प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका सदस्य, प्रदेशका प्रमुख सचिव, विभिन्न मन्त्रालयका सचिव, विभिन्न प्रादेशिक निकायका कर्मचारी, राजनैतिक प्रतिनिधि र नागरिक समाजका सदस्य, पत्रकार र नागरिकसँग सोधपुछ गर्दै संघीय संरचनामा प्रादेशिक निकायको स्थापना र कार्य सञ्चालनबारे अध्ययन गरेको थियो। सो अध्ययनमा प्रदेश स्तरीय र संघीय तहका कुल 195 सरकारवालासँग छलफल गरेको सेन्टरले जनाएको छ। अध्ययन अनुसार प्रादेशिक निकायका प्रभावकारी कार्य सञ्चालन गर्न आवश्यक लोकसेवा, निजामती सेवा, प्रहरी सेवा, आन्तरिक सुरक्षा जस्ता संघीय कानूनहरू अविलम्ब जारी गर्नुपर्छ। संघ सरकारले यस्ता कानून बनाउँदा संविधानमा उल्लेखित एकल र साझा अधिकारको सम्मान गरी प्रदेश र स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्न आवश्यक रहेको अध्ययनको निष्कर्ष छ। व्यावसायिक वातावरणको सूचकाङ्क डुइङ बिजनेस इन्डेक्समा नेपालले उल्लेख्य सुधार गरेको छ। अघिल्लो वर्षको तुलनामा नेपाल 16 स्थानले माथि उक्लिएको हो। 190 मुलुकहरूमध्ये गत वर्ष 110औं स्थानमा रहेको नेपाल यो पटक 94औं स्थानमा आइपुगेको छ। व्यवसायसँग सम्बन्धित विभिन्न 10 विषयहरूको अध्ययन मार्फत व्यावसायिक वातावरणबारे अध्ययन गरी विश्व बैंकले हरेक वर्ष देशहरूको सूचकाङ्क सार्वजनिक गर्ने गरेको छ। उसको प्रतिवेदन अनुसार नेपालले यस वर्ष 63.2 अङ्क प्राप्त गरेको छ। गत वर्ष नेपालले 59.6 अङ्क मात्र थियो। नेपालले विशेष गरी वस्तु आयात र निर्यात प्रक्रियामा लाग्ने समयमा उल्लेख्य सुधार गरेको प्रतिवेदनमा उल्लेख छ। सामाजिक सुरक्षाका लागि कामदारको अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने बाध्यताले पनि केही समस्या देखिएको जनाइएको छ। नेपालसहित दक्षिण एसियाका बंगलादेश, भारत र पाकिस्तानले व्यवसाय थालनी, निर्माण र सीमापार व्यापारका क्षेत्रमा सुधार गरेको विश्व बैंकले जनाएको छ। यद्यपि विश्व बैंकले 2 महिना अघि सार्वजनिक गरेको अर्को एक प्रतिवेदन अनुसार व्यावसायिक वातावरणमा सुधार गर्ने 20 मुलुकहरूको सूची पनि नेपाल छैन। 16 स्थानमाथि उक्लिए पनि नेपाल अझै व्यवसाय गर्ने झन्झट कायम रहेको प्रतिवेदनले औल्याएको छ। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरेको छ। भोलिदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता कार्यान्वयनमा आउनेछ। आयोगले आज विज्ञप्ति जारी गरी निर्वाचनलाई स्वच्छता, निष्पक्षता र पारदर्शी तथा भयमुक्त रूपमा सम्पन्न गर्न आचार संहिता जारी गरेको जनाएको छ। 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि मङ्सिर 14 गते निर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि आकांक्षी बढी भएपछि उम्मेद्वार तय गर्न नेपाली कांग्रेसलाई सकस भएको छ। तिहार अघि नै उम्मेद्वार तय गर्न भन्दै आजका लागि बोलाइएको केन्द्रीय समिति बैठक उम्मेद्वारमा सहमति हुन नसकेपछि आगामी बिहीबारसम्मको लागि स्थगित भएको छ। सम्बन्धित क्षेत्रबाट उम्मेद्वार सिफारिस समितिले विधान विपरीत उम्मेद्वारको नाम सिफारिस गरेपछि शीर्ष तहमा समेत सहमति हुन नसकेको हो। पार्टीको विधानले एउटा जिल्लाबाट कम्तीमा 3 जनाको नाम सिफारिस गर्ने प्रावधान छ। तर सम्बन्धित समितिले भक्तपुरका लागि 11, कास्कीका लागि 16, बागलुङका लागि 4 र दाङका लागि 10 जनाको नाम सिफारिस गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार उम्मेद्वारहरूबारे शीर्ष तहमा छलफल भए पनि सहमति भने जुट्न सकेन। बैठकमा सभापति शेरबहादुर देउवाले पार्टीको 28 विभाग बनाउने विषयमा अनौपचारिक प्रस्ताव राखेको भए पनि आगामी बैठकमा मात्र छलफल हुने प्रवक्ता शर्माको भनाइ छ। पर्यटन वर्ष 2020 सुरु हुनै लाग्दा प्रचुर सम्भावना बोकेका केही पर्यटकीय क्षेत्रहरू भने संरक्षण र प्रचार प्रसारको पर्खाइमा छन्। फट्टाफुट्ट पुग्ने पर्यटक समेत कठिन यात्रा, कमजोर पूर्वाधार र उचित बसोबासको अभावमा कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। अझ भारतसँग सीमा जोडिएका सुन्दर ठाउँहरू त नेपालतर्फ अँध्यारो देखिन्छ भने भारतीय क्षेत्र झिलिमिली बनिरहेका छन्। यस्तै एउटा उदाहरण हो इलामको सन्दकपुर।
सन्दकपुर सहित रामसार क्षेत्रमा सूचीकृत माईपोखरी, इलामकै अग्लो टोडके झरना, ढापपोखरी, माउथाम लगायत थुप्रै पर्यटकीय स्थलहरू इलाममा रहे पनि अहिलेसम्म उल्लेख्य विकास नहुँदा पर्यटकको चाप अपेक्षाकृत हुन सकेको छैन। नेपाल सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो छ। कालपोखरी निवासी दावाफुटी शेर्पा। अहिलेसम्म रोडै छैन। प्रथम कुरा त सरकारले हाम्रो सन्दकपुर भन्ने ठाउँ त देखेकै छैन होला, थाहै छैन जस्तो लाग्यो मलाई चाहिँ। पूर्वाधार सुधारका लागि पहल भने नभएका होइनन्, तर जुन रफ्तारमा हुनुपर्ने हो त्यो भने पाइँदैन। 10 गजा पारी हुने पर्यटन क्षेत्रको विकासले मनै लोभ्याए पनि नेपाली क्षेत्रमा हुने पूर्वाधार सुधारको क्रम भने कछुवाको तालमा छ। सम्भावना बलियो देखेर मुस्ताङबाट इलाम आएका पर्यटन व्यवसायी छिरिङ ठकुरी पनि पर्यटक तान्न पूर्वाधार विकासमा जोड दिन्छन्। यो ठाउँको प्रमोसन जति नेपाल साइडमा हुनु पनि त्यो चाहिँ भएको छैन रहेछ अहिलेसम्मको सिनारियो। यहाँको होटलहरू यिनीहरूलाई सोद्धाखेरि पनि लगभग 90% त इन्डियन टुरिस्ट नै रहेछ। नेपाली टुरिस्टको एकदम मिनिमम यहाँ आवागमन हुने भयो भएर सायद हामीले चाहिँ त्यो चिजलाई चाहिँ जोड दिनुपर्छ। विश्वकै अग्लो हिमाल सगरमाथा सहित कञ्चनजङ्घा, कुम्भकर्ण लगायत दर्जनौं हिमालको दृश्यावलोकन गर्न सकिने धार्मिक र जैविक विविधताले भरिएको सन्दकपुरमा प्रदेश र स्थानीय सरकारले पूर्वाधारमा काम थाले पनि ठोस उपलब्धि हासिल भएको छैन। सन्दकपुरको मात्र यात्राबाट एउटा पर्यटकले हिमालदेखि फाँटसम्मको दृश्यावलोकन, धर्मदेखि कर्मसम्मको अनुभूति, लुगलुग कमाउने जाडोको अनुभवदेखि सूर्योदय हुँदाको मनोरम दृश्य समेत आँखामा कैद गर्न सक्छ। पर्यटन प्रवर्धनमा लागेको संस्था इमेजिङ नेपालका स्वरूप केसी पनि थोरै मेहनतले धेरै पर्यटक भित्र्याउन सकिने बताउँछन्। नेपालको लागि चाहिँ मेन हामीले प्रमोसनको कमी जस्तो लाग्यो। मान्छे मेन अब आएकै छैन यहाँनिर। त्यो हिसाबले यो सन्दकपुर के हो भनेर कति नेपालीलाई थाहा पनि छैन। त्यो हिसाबले चाहिँ हामीले त्यसको क्याम्पेन चलाउनु पर्यो। यहाँनिर के हो सन्दकपुर चिनाउनु पर्यो। कन्काई नदीको किनारमा रहेको इलामकै सुन्दर अनि आकर्षक सन्दकपुरलाई भारतीय पक्षले पर्यटक तान्ने प्रमुख गन्तव्य बनाइरहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथालाई दूरबीनबाट देखाएर छिमेकी मुलुकले पर्यटक बोलाइरहँदा सगरमाथाको धनी देश हामी भने पूर्वाधार अभावमा पुरपुरोमा हात राखिरहेका छौं। भारतीय भूमिबाट सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत हिमाल हेर्न पुग्ने पर्यटक मध्ये थोरै हिस्सा मात्र नेपाल भित्र्याउन सके भ्रमण वर्ष 2020मा अर्को इटा थपिने थियो। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। यौन दुर्व्यवहारको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 7 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले तेस्रो पटक म्याद दिएको छ। असोज 19 गते पक्राउ परेका महरालाई हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ प्रहरीलाई अदालतले पहिलो पटक 13 र त्यसपछि 5 दिनको समय दिएको थियो। अदालतले उपलब्ध गराएको समयमा अनुसन्धान पूर्ण नभएपछि आज पुनः प्रहरीले म्याद थपका लागि आफ्नो प्रगति विवरण सहित निवेदन दिएको थियो। सोही निवेदनका आधारमा न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले महरालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिए पनि महरा भने काठमाडौँ थापाथल स्थित नर्पिक अस्पतालको क्याबिनमा बसिरहेका छन्। ललितपुरको झम्सीखेलबाट पक्राउ परेका अन्डरग्राउन्ड र्यापर तथा गायक भिटेन भनिने 22 वर्षीय समीर लामा विरुद्ध प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएको छ। पछिल्लो गीत हामी यस्तै त हने ब्रोमा प्रयोग भएको शब्द र प्रहरीको वर्दीमा चुरोट तानिरहेको फोटो फेसबुकमा राखेको भन्दै महानगरीय अपराध महाशाखाको टोलीले भिटेनलाई आज बिहान नियन्त्रणमा लिएको थियो। तर भिटेनलाई पक्राउ गर्दा महाशाखाको टोलीले जरुरी पक्राउ पूर्जीको दुरुपयोग गरेको छ। जघन्य अपराधमा संलग्न आरोपी देश छोडेर भाग्न लागेको अवस्था र प्रमाण नष्ट उद्धत रहेको परिस्थितिमा मात्रै प्रहरीले अदालतको पूर्जी बिनै पक्राउ गर्न सक्ने अधिकार मुलुकी संहिता ऐनले दिएको छ। मुलुकी संहिता ऐन अनुसार भिटेनलाई पक्राउ गर्नु अघि प्रहरीले अदालतको अनुमति लिनु पर्थ्यो। यसैबीच उनको विवादित गीत हामी यस्तै त हनी ब्रो युट्युबबाट समेत हटाइएको छ। अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न अभियान नामको 18औं शिखर सम्मेलनमा सहभागी हुन अजरबैजानको बाकु जानुभएको छ। सम्मेलन भोलि र पर्सि हुनेछ। सम्मेलनमा प्रधानमन्त्री ओलीले बाङडुङ सिद्धान्तलाई आत्मसात गर्दै वर्तमान विश्वमा उचित र पर्याप्त चुनौतीको प्रतिक्रिया दिने शीर्षकमा विचार राख्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली आइतबार काठमाडौँ फर्कनुहुनेछ। सिराहाको लाहान नगरपालिका 15 लग्राहा स्थित सिङ्गो दलित मुसहर बस्तीमा ज्वरोको प्रकोप फैलिएको छ। 2 सातादेखि फैलिएको ज्वरोको प्रकोपबाट काखी बच्चादेखि वृद्धसम्म थलिएका छन्। लग्राहामा 37 घरधुरी दलित मुसहर समुदायको बसोबास छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 40 वर्ष अघि प्रक्रिया अगाडि बढेर अड्किएको आट्राई विमानस्थल निर्माणले गति लिने बताउनु भएको छ। तेह्रथुमको आट्राई गाउँपालिका स्थित थुम्की डाँडामा निर्माण गर्न लागि आट्राई विमानस्थलको अनुगमनपछि स्थानीयसँगको भेटघाटमा मन्त्री भट्टराईले विमानस्थलको डीपीआर तयार गरेर निर्माण प्रक्रिया अगाडि बढिसकेको बताउनुभयो। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनयन शाहको नमस्कार। उर्लाबारी 8 स्थित बकराहा नदीमा गत असार 24 गते आएको बाढीले सन्ताल बस्ती कटान गर्न थालेपछि स्थानीयले बाँसको पर्कुपाइनले बनाएको बाँधको कोशी तथा बकराहा नदी व्यवस्थापन आयोजनाले 16 लाख भुक्तानी गरेको छ। नेकपाका प्रदेश सभा सदस्य कुलप्रसाद शर्मा, स्थानीय नेकपाका नेता नारायण बस्नेत, कुलप्रसाद चौलागाई लगायतले साउन पहिलो सता पत्रकार सम्मेलन गरी आफूहरूले स्थानीयको सहयोगमा 500 मिटर बाँसको पर्कुपाइन निर्माण गरेर कटान रोकेको प्रचार गरेका थिए। तर पछि उनीहरूले आयोजनाबाट 16 लाख रुपियाँ भुक्तानी लिए। नदीमा बाढी आएपछि तत्कालीन प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीको निर्देशनमा पर्कुपाइन निर्माण गरेको आयोजना कार्यालयका सब इन्जिनियर टेकेन्द्र बहादुर शाहले बताउनुभयो। विराटनगर भन्सार कार्यालयले लक्ष्य अनुसार राजस्व वसुली गर्न सकेको छैन। गत वर्ष लक्ष्यभन्दा 4 अर्ब 24 करोड 24 लाख 30 हजार रुपियाँ कम भन्सार वसुली गरेको विराटनगर भन्सारले चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। साउनमा 68, भदौमा 66 र असोजमा 49.76% मात्र राजस्व वसुली भएको कार्यालय प्रमुख मीमांस अधिकारीले बताउनुभयो। कार्तिक महिनामा पनि लक्ष्य अनुसारको राजस्व वसुली नभइरहेको उहाँको भनाइ छ। विराटनगर महानगरपालिकामा खानेपानीको पाइपबाट पानी लिकेज भएर अर्बौं लागतमा हालै निर्माण भएका सडकहरूमा खाल्डे खाल्डा देखिन थालेका छन्। एशियाली विकास बैंकको सहयोगमा महानगरमा सञ्चालित क्षेत्रीय शहरी विकास परियोजना अन्तर्गतका सडकहरू निर्माण नसकिँदै पानी लिकेजले भत्किन थालेका हुन्। मुलुकका 77 वटै जिल्लामध्ये शान्ति सुरक्षामा सर्वोत्कृष्ट घोषित भएको मोरङ जिल्ला स्थित 5 स्थानीय तहमा 5 वटा प्रहरी चौकी थप हुने भएका छन्। चौकी थप भएसँगै जिल्लामा 75 जना प्रहरीको दरबन्दी समेत थप हुने एसपी विश्व अधिकारीले बताउनुभयो। जहदा गाउँपालिका स्थित सीमावर्ती क्षेत्र तरिगामा लेटाङको बुधबारे, कटहरी, गरामथानको तेतरिया र बुढीगङ्गाको बाँसबारीमा प्रहरी चौकी थप हुने छन्। यो सँगै जिल्लामा 102 प्रहरी इकाइका साथै 1302 जनाको दरबन्दी हुने भएको एसपी अधिकारीको भनाइ छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने भएको छ। सामाजिक सुरक्षा कोषले आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने निर्णय गरिएको जनाएको हो। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण हुन बाँकी रहेको भन्दै कोषले सूचीकरण हुनका लागि 1 महिनाको समयावधि थप गर्ने जनाएको हो। कोषका कार्यकारी निर्देशक कपिल मुनि गेवालीले दशैं तिहार लगायतका बिदाका कारण सरकारी काम प्रभावित भएकाले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसअघि असोज मसान्तभित्र निजी क्षेत्रका सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन भनेको थियो। कोषले सार्वजनिक सूचना प्रकाशन गरेको 1 महिनाभित्र सो योजनामा आबद्ध हुन सबै रोजगारदाता तथा योगदानकर्तालाई आग्रह गरेको छ। हालसम्म कोषमा सूचीकृत भएका रोजगारदाताको संख्या 8818 तथा योगदानकर्ताको संख्या 1,09,68 पुगेको छ, जसबाट 7 करोड 65 लाख रुपियाँ भन्दा बढी योगदान रकम संकलन भइसकेको कोषले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्यालयका प्रधानाध्यापकमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी एक युवतीलाई जलाएको मुद्दामा बङ्गलादेश अदालतले 16 जनालाई फाँसीको सजाय सुनाएको छ। राजधानी ढाका नजिकको सहरकी 19 वर्षीय नुसरत जहान रफीको गत अप्रिलमा जलाएर हत्या भएको थियो। हत्याको योजना बुन्ने प्रधानाध्यापक, अन्य 3 शिक्षक, सत्तारूढ अवामी लीग पार्टीका स्थानीय 2 नेतासहित 16 जनालाई दोषी ठहर गर्दै अदालतले सो सजाय सुनाएको हो। केही प्रहरीहरूले पनि सो घटना दबाउन भूमिका खेलेको पाइएको छ। नुसरतले प्रधानाध्यापक सिराजले आफू र अन्य 2 जना साथीमाथि लगातार यौन दुर्व्यवहार गरेको उजुरी प्रहरीमा दिएकी थिइन्। त्यसको 11 दिनपछि उनलाई विद्यालयको छतमा जलाइएको थियो। प्रहरीमा दिएको उजुरी फिर्ता लिन दबाब दिँदा अस्वीकार गरेपछि बुर्खा लगाएका 4-5 जनाको समूहले उनलाई जलाएका थिए। जलेर घाइते अवस्थामा रहेकी नुसरतले दिएको बयान उनका भाइले फोनमा रेकर्ड गरेका थिए, जुन प्रहरीले प्रमुख प्रमाणका रूपमा प्रयोग गरेको थियो। उनले भिडियोमा केही आक्रमणकारीको नाम समेत लिएकी थिइन्। अब खेल समाचार। अपराजित रहँदै चितवन राइनोसले पहिलो संस्करणको वुमन च्याम्पियन्स लिग 2020 क्रिकेट WCL को उपाधि जितेको छ। 7% नतिजासहित समूह विजेता बन्दै फाइनल पुगेको चितवनले क्याटक्विन्स काठमाडौँलाई आज 45 रनले पराजित गर्यो। उपाधिसँगै चितवनले 7 लाख तथा उपविजेता काठमाडौँले 3 लाख रुपियाँ प्राप्त गरे। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले दिएको 113 रनको लक्ष्य पछ्याएको काठमाडौँ निर्धारित ओभरमा 67 रन जोड्दा अल आउट भयो। टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 112 रनको योगफल तयार पारेको थियो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित काठमाडौँकी कप्तान रुबिना छेत्रीले 1 थान स्कुटर र 50,000 रुपियाँ प्राप्त गरेकी छन्। प्रतियोगिताको बेस्ट बलर चितवन राइनोसकी कविता गौतम, ब्याट्सवुमन काजल श्रेष्ठ बनी उनीहरूले जनै 25,000 रुपियाँ हात पारे।
इरानमा जारी एएफसी फुटसल च्याम्पियनसिप छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। इरानको उर्मियामा आज भएको आफ्नो दोस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 4-1 गोलले पराजित भयो। नेपालका लागि मणिकुमार लामाले सान्त्वना गोल गरे। हारसँगै नेपालको च्याम्पियनसिप खेल्ने सपना कठिन बनेको छ। पहिलो खेलमा नेपालले ताजिकिस्तानसँग 6-0 को फराकिलो हार भोगेको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। भोलि नै हुने उज्बेकिस्तान र ताजिकिस्तानको खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। शीर्ष स्थानमा रहने टोलीले सिधै फाइनल चरणमा स्थान बनाउनेछ। जेएसएस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको उपाधिका लागि आयोजक चितौन 11 र नेपाल पुलिस क्लब भिड्न भएका छन्। नारायणगढ स्थित क्याम्पचौर मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा सीएमसी सङ्कटालाई 1-0 ले पराजित गर्दै पुलिसले चितौनसँगको भेट पक्का गरेको हो। पुलिसको जितमा दोस्रो हाफको 27औं मिनेटमा सौजन याख्याले निर्णायक गोल गरे। उपाधि भिडन्त पर्सि शनिबार हुनेछ। आयोजक पनि त्रिभुवन आर्मीलाई 2-1 गोलले हराउँदै उपाधि नजिक पुगेको हो। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई लक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।